नमस्कार साथीहरू तपाईँलाई मेरो यस एग्रिकल्चर करियर युट्युब च्यानलमा स्वागत छ आज मैले कृषि अर्थशास्त्र अर्थात् एग्रिकल्चर इकोनोमिक्स सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईँहरू सामु उपस्थित भएको छु साथीहरू तपाईँ एग्रिकल्चर रोग सेवा दिँदै हुनुहुन्छ जेटी जेटिए कृषि अधिकृत सबै त लागि यो भिडियो महत्त्वपूर्ण राख्दछ र रा यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला राजाका आजका प्रश्नहरू सुरु गरौँ मानिसको सम्पन्नताका लागि आवश्यक पर्ने साधन पूर्तिका लागि सञ्चालन गरिने क्रियाकलापको अध्ययन वा मानव कल्याणको विज्ञान नै अर्थशास्त्र हो भन्ने परिभाषा कुन अर्थशास्त्रीको है मानव कल्याण नै कल्याणको विज्ञान नै अर्थशास्त्र हो अप्सन ए एडम स्मिथ अप्सन बी मार्सल अप्सन सी रबिन्स अप्सन डी आरबी रे यसको सही उत्तर हुन्छ मार्सल दुई नम्बर प्रश्न छ मानिसले आफ्नो आवश्यकता आप पूरा गरी सन्तुष्ट गर्न सञ्चालन गरिने क्रियाकलापको अध्ययन गर्ने विज्ञान नै अर्थशास्त्र हो भन्ने अर्थशास्त्री को हुन् अप्सन ए एडम स्मिथ अप्सन बी मार्सल अप्सन सी रोबिन्स अप्सन डी जे मिल द करेक्ट एन्सर इज एडम स्मिथ वैकल्पिक प्रयोग हुन सक्ने दुर्लभ साधन र साध्य बीचको सम्बन्धको रूपमा मानवीय व्यवहारको अध्ययन गर्ने विज्ञान नै अर्थशास्त्र हो भन्ने भनाइ कुन अर्थशास्त्रीको हो वैकल्पिक प्रयोग हुन सक्ने दुर्लभ साधन र साध्य बीचको सम्बन्धको रूपमा मानवीय व्यवहारको अध्ययन गर्ने विज्ञान नै अर्थशास्त्र हो भन्ने भनाइ कुन अर्थशास्त्रीको हो एडम स्मिथ मार्सल रबिन्स मिल यसको सही उत्तर हुन्छ रबिन्स एडम स्मिथले आफ्नो अर्थशास्त्र सम्बन्धी परिभाषा कुन पुस्तकमा लेखी बाहिर ल्याएका थिए वेल्थ अफ नेसन प्रिन्सिपल अफ इकोनोमिक्स नेचर एन्ड सिग्निफिकेन्स अफ इकोनोमिक्स अल अफ द हो यसको सही उत्तर हुन्छ वेल्थ अफ नेसन एडम स्मिथले आफ्नो परिभाषामा मुख्य गरी कुन साधनमा जोड दिएका छन् भौतिक साधन दुर्लभ साधन धन माथिका सबै यसको सही उत्तर हुन्छ धन एडम स्मिथले आफ्नो अर्थशास्त्रीय परिभाषा कति सालमा प्रतिपादन गरेका थिए एडम स्मिथले आफ्नो अर्थशास्त्रीय परिभाषा कति सालमा प्रतिपादन गरेका थिए सेभेन्टिन सेभेन्टी सिक्स एटिन नाइन्टी एडी नाइन्टिन थर्टी टु एडी नाइन्टिन फोर्टी टु एडी द करेक्ट एन्सर इज सेभेन्टिन सेभेन्टी सिक्स एडी अर्थशास्त्र धनको विज्ञान हो इकोनोमिक्स इज द वेल्थ अफ साइन्स कुन अर्थशास्त्रीको परिभाषा हो रबिन्स मार्सल एडम स्मिथ जेया स्मिल यसको हुन्छ एडम स्मिथ एडम स्मिथले आफ्नो परिभाषा कति शताब्दीमा प्रतिपादन गरेका थिए सत्रौँ शताब्दी अठारौँ शताब्दी उन्नाइस सौ शताब्दी बिसौँ शताब्दी यसको सत्तर हुन्छ अठारौँ शताब्दीमा एडम स्मिथले आफ्नो परिभाषा अठारौँ शताब्दीमा प्रतिपाद गरेका थिए इकोनोमिक्स इज द साइन्स विच स्टडी ह्युमन बिहेभियर एज द रिलेसनसिप बिट्विन इन्ड एन्ड स्क्वायर मिन्स विच हेभ अल्टरनेटिभ युज भन्ने परिभाषा तलका मध्ये कुन अर्थशास्त्रीको हो रबिन्स मार्सल एडम स्मिथ जेय स्मिथ यसको सहित हुन्छ रबिन्स रबिन्स भन्ने अर्थशास्त्रीले आफ्नो कुन पुस्तकमा अर्थशास्त्रको परिभाषा लेखेका थिए वेल्थ अफ नेसन प्रिन्सिपल अफ इकोनोमिक्स नेचर एन्ड सिग्निफिकेन्स अफ इकोनोमिक्स द करेक्ट रेट एन्सर इज नेचर एन्ड सिग्निफिकेन्स अफ इकोनोमिक्स प्रश्न नम्बर एघार इकोनोमिक्स इज द स्टडी अफ मेन काइन्ड इन अर्डिनरी बिजनेस अफ लाइन इट इक्स द ड्याट पार्ट अफ इन्डिभिजुअल एन्ड सोसल एक्सन विच इज मस्ट कनेक्टेड विथ द एटेन्मेन्ट एन्ड विथ द युज अफ मेट्रोलिक्वाटिज अफ वेलबिङ कसको परिभाषा हो एडम स्मिथ मार्सल रबिन्स जे स्मिथ यसको सहुत्तर हुन्छ रबिन्स तलका मध्ये कुन पुस्तक मार्सलको वेल्थ अफ नेसन प्रिन्सिपल अफ इकोनोमिक्स नेचर एन्ड सिग्निफिकेन्स अफ इकोनोमिक्स अल अफ द एबोग यसको सयत्तर हुन्छ वेल्थ अफ नेसन है वेल्थ अफ नेसन चाहिँ एडम स्मिथको हो नेचर एन्ड सिग्निफिकेन्स अफ इकोनोमिक्स रविन्सको हो प्रिन्सिपल अफ इकोनोमिक्स मार्सलको हो रबिन्स अर्थशास्त्रीले कति सालमा आफ्नो परिभाषा प्रतिपादन गरेका थिए सेभेन्टिन सेभेन्टी सिक्स एडी एटिन नाइन्टी एडी नाइन्टिन थर्टी टू एडी नाइन्टिन फोर्टी टू एडी रविन्सले नाइन्टिन थर्टी टू एडीमा आफ्नो परिभाषा प्रतिपादन गरेका थिए छनौटको विज्ञान कुन अर्थशास्त्रीको परिभाषालाई चिनिन्छ छनौटको विज्ञान भनेर मार्सल एडम स्मिथ जे असमिल रबिन्स छनौटको विज्ञान भनेर रबिन्स अर्थशास्त्रीलाई चिनिन्छ मार्सलले कति सालमा आफ्नो परिभाषा लेखेका थिए सेभेन्टिन सेभेन्टी सिक्स एडी एटिन नाइन्टी एडी नाइन्टिन थर्टी टु एडी नाइन्टिन फोर्टी एडी मार्सलले आफ्नो परिभाषा एटिन नाइन्टी एटिन नाइन्टी एडीमा लेखेका थिए अर्थशास्त्रका पिता भनेर कुन अर्थशास्त्रीलाई चिनिन्छ अर्थशास्त्र कविता भनेर कुन अर्थशास्त्रीलाई चिनिन्छ एडम स्मिथ अल्फ्रेड मार्सल रबिन्स जेया मिल अर्थशास्त्र कविता भनेर अल्फ्रेड मार्स मार्सललाई चिनिन्छ व्यक्तिगत फर्म वा फर्म फर्महरूको समूहले समूहले गर्ने उत्पादन खर्च अध्ययन तलका मध्ये कुन अर्थशास्त्रीलाई कुन अर्थशास्त्रले चिन्छ व्यक्तिगत फर्म वा फर्महरूले फर्महरूको समूहले गर्ने उत्पादन खर्चको अध्ययन तलका मध्ये कुन अर्थशास्त्रले चिन्दछ अप्सन ए माइक्रो इकोनोमिक्स अप्सन बी माइक्रो इकोनोमिक्स अप्सन सी माथिका सबै अप्सन डी कुनै पनि होइनन् द करेक्ट एन्सर इज माइक्रो इकोनोमिक्स तलका मध्ये कुन माइक्रो इकोनोमिक्सका तत्त्व हुन् तलका मध्ये कुन चाहिँ माइक्रो इकोनोमिक्सका तत्त्व हुन् माघ मागलाई माग डिमान्ड कस्ट उपभोक्ता उपभोगिता आमदामी पूर्ति सप्लाई उत्पादन प्रोडक्सन माथिका सबै यसको सही उत्तर हुन्छ माथिका सबै माइक्रो इकोनोमिक्सभित्र उपयोगिता नि पर्छ आमदामी पनि पर्छ सप्लाई पनि पर्छ डिमान्ड र कस्ट पनि पर्छ प्रश्न नम्बर उन्नाइस माइक्रो इकोनोमिक्सले सामान्यतया क आर्थिक गतिविधिको बारेमा अध्ययन गर्छ परिवार सङ्घ संस्था उद्योग माथिका सबै तको करेक्ट एन्सर इज माथिका सबै प्रश्न नम्बर बिस माइक्रो इकोनोमिक्सले मुख्य गरी कसको आर्थिक गतिविधिका बारेमा अध्ययन गर्छ देशभित्रका सम्पूर्ण एकाइहरूको वृहत अध्ययन सम्पूर्ण राष्ट्रलाई एक मानेर गरिने मूल्याङ्कन व्यक्ति एउटा विशेष परिवार सङ्घ संस्था उद्योगको आर्थिक गतिविधिको अध्ययन माइक्रो इकोनोमिक्सले मुख्य गरी व्यक्ति एउटा विशेष परिवार सङ्घ संस्था उद्योगको आर्थिक गतिविधिको अध्ययन गर्दछ प्रश्न नम्बर एक्काइस पूर्ण रोग रोजगारीको अवस्था सिर्जना हुन्छ भन्ने मान्यता कुन अर्थशास्त्रले राख राख्दछ पूर्ण रोजगारीको अवस्था सिर्जना हुन्छ भन्ने मान्यता कुन अर्थशास्त्रले राख्दछ माइक्रो इकोनोमिक्स माइक्रो इकोनोमिक्स माथिका सबै माथिका कुनै पनि द करेक्ट एन्सर इज माइक्रो इकोनोमिक्स म्याक्रोकोनोमिक्स म्याक्रो इकोनोमिक्सले म्याक्रो कसको अर्थव्यवस्थाबारे अध्ययन गर्दछ अप्सन ए राष्ट्रको आ आमदामी कुल उत्पादन कुल रोजगार मुद्रा स्पीति अन्तर्राष्ट्रिय व्यापार माइक्रो इकोनोमिक्सले माथिका सबैको अर्थव्यवस्थाबारे अध्ययन गर्दछ माइक्रो इकोनोमिक्सले शास्त्रीय नवशास्त्रीय अर्थ शास्त्रीय नवशास्त्रीय अर्थशास्त्रीले कति सालमा प्रतिपादन गरेका थिए माइक्रो इकोनोमिक्सले शास्त्रीय नवशास्त्रीय अर्थशास्त्रले कति सालमा प्रतिपादन गरेका थिए माइक्रो इकोनोमिक्स चाहिँ कति सालमा प्रतिपादन भएको थियो कति सालमा आएको थियो है नाइन्टिन थर्टी थ्री एडी नाइन्टिन सिक्सटी थ्री एडी नाइन्टिन सेभेन्टी थ्री एडी नाइन्टिन एटी थ्री एडी माइक्रो इकोनोमिक्स नाइन्टिन थर्टी थ्री एडीमा आएको थियो प्रश्न नम्बर चौबिस अर्थशास्त्रमा माइक्रो भन्ने शब्द कुन भाषाबाट आएको अर्थशास्त्रमा माइक्रो भन्ने शब्द ग्रीक, कुन भाषाबाट आएको ल्याटिन ग्रिक हिन्दी माथिका कुनै पनि होइनन् ग्रिक भाषाबाट आएको है माइ अर्थशास्त्रमा माइक्रो भन्ने शब्द ग्रिक भाषाबाट आएको प्रश्न नम्बर पच्चिस माइक्रो म्याक्रो इकोनोमिक्स तलका मध्ये कुन अर्थशास्त्रीले प्रतिपादन गरेका हुन् म्याक्रो इकोनोमिक्स तलका मध्ये कुन अर्थशास्त्रीले प्रतिपादन गरेका हुन् एडम स्मिथ मार्सल किनेस स म्याक्रोनोमिक्स किनेसले प्रतिपादन गरेका हुन् प्रश्न प्रश्न नम्बर नम्बर हुन्स कुन अर्थशास्त्रलाई समग्र राष्ट्रिय आम्दानी र र रोजगारको अध्ययन गर्ने हुनाले आम्दानी र र रोजगारको सिद्धान्त भनिन्छ <coughs> म्याक्रो इकोनोमिक्स माइक्रो इकोनोमिक्स माथिका दुवै माथिका कुनै पनि होइनन् म्याक्रो इकोनोमिक्स म्याक्रो इकोनोमिक्स कति सालमा म्याक्रो इकोनोमिक सम्बन्धी अध्ययन किनेस भन्ने अर्थशास्त्रीले प्रतिपादन गरेका थिए अध्ययन गरेका थिए अप्सन ए नाइन्टिन थर्टी टु एडी अप्सन बी नाइन्टिन फोर्टी टु एडी अप्सन सी नाइन्टिन सिक्सटी थ्री एडी अप्सन डी नाइन्टिन सेभेन्टी थ्री एडी द करेक्ट एन्सर इज द करेक्ट एन्सर इज नाइन्टिन सिक्सटी थ्री एडी नाइन्टिन सिक्सटी थ्री एडीमा माइक्रो इकोनोमिक्स सम्बन्धी अध्ययन किनेस भन्ने अर्थशास्त्रीले गरेका थिए एडीमा है नाइन्टिन तलका मध्ये मुख्य कुन मुख्य फाइदा माइक्रो इकोनोमिक्सको मूल्य निर्धारणमा सहयोग साधनहरूको बाँडफाँडमा सहयोग बजार नीति तर्जुमा उत्पादनमा सहयोग यसको सहितहरू हुन जान्छ माथिका सबै माथिका सबै माघ हुनुका लागि तलका मध्ये कुन तत्त्वको आवश्यकता पर्दछ माघ हुनको लागि तलका मध्ये कुन तत्त्वको आवश्यकता पर्दछ प्रभावकारी इच्छा स्ट्रङ दि डिजायर मूल्य तिर्ने क्षमता एबिलिटी टु पे मूल्य तिर्ने तत्पर तोत्प, तत्परता विलिङनेस टु पे माथिका सबै द करेक्ट एन्सर इज माथिका सबै प्रश्न नम्बर प्रश्न नम्बर तिसमा छ प्रश्न नम्बर तिसमा छ कुनै वस्तुको मूल्य बढ्दा माग घट्छ र मूल्य घट्दा माग बढ्छ माग र मूल्य मूल्यबिचको विपरीत सम्बन्ध तलको कुन नियमले बुझाउँछ पूर्तिको नियम मागको नियम उपको नियम उत्पादनको नियम वस्तुको मूल्य बढ्दा माग घट्छ र मूल्य गर्दाखेरि माग माग बढ्छ यो मागको नियम हो है माघको बक्र रेखा कस्तो हुन्छ मागको बक्रर रेखा कस्तो हुन्छ है एकतिस नम्बरमा मागको माघको रेखा दायाँबाट दायाँबाट बायाँतिर तल झरेको हुन्छ बायाँबाट दायाँतिर तल झरेको हुन्छ बायाँबाट दायाँ माथितिर गएको हुन्छ दायाँबाट बायाँ माथितिर गएको हुन्छ यसको सैत्तर हुन्छ बायाँबाट दायाँतिर झरेको हुन्छ है बायाँबाट दायाँतिर झरेको हुन्छ बिक्री हुने उद्देश्यले वा विनिमय मूल्य प्राप्त हुने गरी विभिन्न वस्तुको उपयोगिता सिर्जना गर्ने कार्यलाई के भनिन्छ अप्सन ए आम्द आम्दानी रेभेन्यू अप्सन बी उत्पादन अप्सन सी उपयोगिता अप्सन डी माथिका सबै है बिक्री हुने उद्देश्यले वा विनिमय मूल्य प्राप्त गरी हुने गरी विभिन्न वस्तुको उपयोगिता सिर्जना गर्ने कार्यलाई उत्पादन भनिन्छ तलका मध्ये अर्थशास्त्रमा कुन विधि प्रयोग गरेर विभिन्न वस्तुको उत्पादन गरिन्छ रूप परिवर्तन गरेर स्थान परिवर्तन गरेर समय परिवर्तन गरेर माथिका सबै है तलका मध्ये अर्थशास्त्रमा कुन विधि प्रयोग गरेर विभिन्न वस्तुको उत्पादन गर्न सकिन्छ माथिका सबै परिवर्तन गरेर है स्थानको परिवर्तन गरेर पनि सकिन्छ रूप परिवर्तन गरेर पनि सकिन्छ एक समय परिवर्तन गरेर पनि सकिन्छ द करेक्ट डकर इज माथिका सबै थप एकाइ परिवर्तनशील साधनको प्रयोग गर्दा कुल उत्पादनमा हुने परिवर्तनलाई के भनिन्छ थप एक एकाइ परिवर्तनशील साधनको प्रयोग गर्दा कुल उत्पादनमा हुने परिवर्तनलाई के भनिन्छ अप्सन ए सीमान्त उत्पादन अप्सन बी सीमान्त नानी अप्सन सी सीमान्त उपयोग उपयोगिता अप्सन डी माथिका कुनै पनि होइनन् यसको सही उत्तर हुन्छ सीमान्त उत्पादन सीमान्त उत्पादनले थप एक एकाइ परिवर्तनशील साधनको प्रयोग गर्दा कुल उत्पादनमा हुने परिवर्तनलाई सीमान्त उत्पादन भनिन्छ है मार्जिनल प्रोडक्सन कुन उत्पादनको सू कुल उत्पादनको सूत्र कुन हो टोटल प्रोडक्सन बराबर एभरेज प्रोडक्सन इन्टु नम्बर अफ प्रोडक्सन टोटल प्रोडक्सन बराबर एभरेज प्रोडक्सन इन्टु मार्जिनल प्रोडक्सन टोटल प्रडक्सन बराबर मार्जिनल प्रोडक्सन इन्टु नम्बर अफ प्रोडक्सन टोटल प्रोडक्सन भनेको एभरेज प्रोडक्सन इन्टु नम्बर अफ प्रोडक्सन हुन्छ औषध उत्पादन एभरेज प्रोडक्सनको सूत्र कुन हो एभरेज प्रोडक्सन बराबर टोटल प्रोडक्सन बाई नम्बर अफ क्वांटिटी एवरेज प्रोडक्शन बाई नम्बर अफ क्वांटिटी बाई टोटल प्रोडक्शन एवरेज प्रोडक्शन बराबर टोटल प्रोडक्शन बाई मार्जिनल प्रोडक्शन यसको सयत्तर आउनु आउँछ एभरेज प्रो यसको सयत्तर आउनसक्छ एवरेज प्रोडक्शन इक्वल टु टोटल प्रोडक्शन बराबर नम्बर अफ क्वांटिटी सीमांत उत्पादन मार्जिनल प्रोडक्शन को सूत्र कुन हो सीमान्त उत्पादन मार्जिनल प्रोडक्सनको सूत्र कुन हो अप्सन ए मार्जिनल प्रोडक्सन बराबर एभरेज प्रोडक्सन माइनस नम्बर अफ प्रोडक्सन अप्सन बी मार्जिनल प्रोडक्सन इक्वल टु टोटल प्रोडक्सन माइनस एभरेज प्रोडक्सन अप्सन सी मार्जिनल प्रोडक्सन बराबर एभरेज प्रोडक्सन माइनस ए टु टोटल प्रोडक्सन अल अफ द एभ यसको सही उत्तर आउन सक्छ सीमान्त उत्पादन मार्जिनल प्रोडक्सन भनेको टोटल प्रोडक्शन माइनस एवरेज प्रोडक्शन टोटल प्रोडक्शन माइनस एवरेज प्रोडक्शन अप्सन बी है सीमांत उत्पादन मार्जिनल प्रोडक्शन को सूत्र टोटल प्रोडक्शन माइनस एवरेज प्रोडक्शन हो तलका मध्ये कुन उत्पादन का साधन हुन् ल्यान्ड क्यापिटल पुँजी ल्यान्ड भूमि पुँजी श्रम सङ्गठन यसको चैत्र हुन्छ माथिका सबै प्रश्न नम्बर थर्टी नाइन अर्थशास्त्रमा कुनै पनि वस्तुको उपयोगिता सिर्जना गर्ने कार्यलाई के भनिन्छ अर्थशास्त्रमा कुनै पनि वस्तुको उपयोगिता सिर्जना गर्ने कार्यलाई के भनिन्छ आम्दानी उपयोगिता उत्पादन माथिका सबै एक सौ सत्तर हुन जान्छ उत्पादन है अर्थशास्त्रमा कुनै पनि वस्तुको उपयोगिता उपयोगिता सिर्जना गर्ने कार्यलाई के भनिन्छ उत्पादन भनिन्छ प्रश्न नम्बर प्रश्न नम्बर चालिसमा छ उत्पादनका साधनहरू भूमि पुँजी श्रम सङ्गठन आदि प्रयोग गरे बापत लाग्ने खर्चलाई तलका मध्ये के भनिन्छ खर्च आमदानी उत्पादन लागत है यसको सहत्तर जान्छ यसको सहोत्तर जान्छ जान्छ लागत उत्पादनका साधनहरू भूमि पुँजी श्रम सङ्गठन आदि प्रयोग गरे बापत लाग्ने खर्चलाई लागत भनिन्छ तलका मध्ये लागत अन्तर्गत कुन कुन लागत पर्दछन् कुल लागत औसत लागत सीमान्त लागत माथिका सबै द इज माथिका सबै तलको कुन सूत्र औसत लागत एभरेज कस्टको हो औसत लागत बराबर कुल लागत टोटल कस्ट बाई कुल उत्पादन औसत लागत बराबर कुल कुल उत्पादन टोटल प्रोडक्ट बाई कुल लागत माथिका दुवै माथिका कुनै पनि होइनन् एभरेज कस्ट बराबर एभरेज कस्ट बराबर कुल लागत टोटल कस्ट बाई कुल उत्पादन टोटल प्रोडक्ट टोटल कस्ट बाई टोटल प्रोडक्ट भनेको एभरेज कस्ट हुँदछ कालीमाटी फलफुल तथा तरकारी बजारमा कम्तीमा एकपटकमा कति केजी कति केजी उपभोक्ताले किन्ने प्रावधान छ पाँच केजी दस केजी पन्ध्र केजी बिस केजी है कालीमाटी फलफुल तथा तो तरकारी बजारमा कम्तीमा एकपटकमा कति केजी उपभोक्ताले किन्न पाउने प्रावधान छ पाँच केजी प्रावधान छ है तर रियालिटीमा त यो हुँदैन तर प्रावधान चाहिँ पाँच केजी छ अन्तिम इकाइ उत्पादन गर्न लाग्ने खर्चलाई के भनिन्छ अन्तिम इकाइ उत्पादन गर्न लाग्ने खर्चलाई के भनिन्छ कुल खर्च औसत खर्च सीमान्त खर्च माथिका सबै माथिका सबै है सीमान्त खर्च औसत खर्च कुल खर्च अन्तिम इकाइ उत्पादन गर्न लाग्ने खर्चलाई सीमान्त खर्च भनिन्छ माग परिवर्तन हुनुका मुख्य कारण कुन कुन हुन् आयमा परिवर्तन रुचि फेसनमा परिवर्तन जनसङ्ख्याको आधारमा परिवर्तन माथिका सबै माग परिवर्तन हुनुमा माथिका सबै कारणहरू हुन् है रुचि फेसनमा परिवर्तन हुँदा पनि हुन्छ आयतमा परिवर्तन हुँदा पनि हुन्छ जनसङ्ख्याको आकारमा परिवर्तन हुँदा पनि मागमा परिवर्तन आउँछ तलका मध्ये कुनमा माघको नियम लागू हुँदैन दैनिक उपयोग्य वस्तु नुन तेल प्रतिष्ठित वस्तु सुन चाँदी निम्न स्तरका वस्तु कोदो गुन्द्रुक माथिका सबै यसको सहित हुन्छ माथिका सबै है माघको नियम चाहिँ दैनिक उपभोग्य वस्तुमा पनि हुँदैन प्रतिष्ठित वस्तुमा पनि हुँदैन निम्न स्तरको वस्तु कोदो गुन्द्रुकमा पनि हुँदैन र यसको माथिका सबै हुन्छ प्रश्न नम्बर सडचालिस अन्य कुरामा यथावत रही कुनै वस्तुको मूल्यमा भएको परिवर्तनको कारणले माघमा हुने परिवर्तनलाई के भनिन्छ माघको लोज आएको लोज पूर्तिको लोज माथिका सबै अन्य कुरा यथावत रही कुनै वस्तुको मूल्यमा भएको परिवर्तनको कारणले माघमा हुने परिवर्तनलाई के भनिन्छ माघको लोच भनिन्छ है तलको मध्ये तलको मध्ये कुन माघको लोज इलास्ट इलास्ट्रिसिटी अफ डिमान्ड अन्तर्गत पर्दछ तलका मध्ये कुन मागको लोज इलास्टिसिटी अफ डिमान्ड अन्तर्गत पर्दछ मूल्य लोज प्राइस इलास्टिसिटी अफ डिमान्ड आय लोज इन्कम इलास्टिसिटी अफ डिमान्ड छड्के लोज क्रस इलास्टिसिटी अफ डिमान्ड माथिका सबै यसको चाहिँ माथिका सबै उत्तर आउनसक्छ प्रश्न नम्बर उनपचास वस्तुको मूल्यमा भएको परिवर्तनले सोही वस्तुको मागमा आउने परिवर्तनलाई कुन लोच भनिन्छ वस्तुको मूल्यमा भएको परिवर्तनले सोही वस्तुको मागमा आउने परिवर्तनलाई कुन लोच भनिन्छ आय लोज लोच पूर्ण लोच द करेट एन्सर इज मूल्य लोच है कुनै पनि उपभोक्ताको आमदानी आम्दानीमा भएको परिवर्तनले सोही वस्तुको मागमा आउने परिवर्तनलाई के भनिन्छ कुनै पनि उपभोक्ताले आम्दानीमा भएको परिवर्तनले सोही वस्तुको मागमा आउने परिवर्तनलाई के भनिन्छ मूल्य आय मूल्यलोज पूर्ण छड्केलोज आय आयलोज है आम्दानीमा आय वस्तुको मूल्यमा मूल्यलोज र पूरक वस्तुको मूल्यमा आएको परिवर्तनले मागमा आउने परिवर्तनलाई के भनिन्छ छड्केलोज आय लोज मूल्यलोज पूर्णलोज छड्केलोज है यसको सयतर हुन्छ छड्केलोज अन्य कुरा यथायत रहे यथावत रहेमा कुनै वस्तुको मूल्य बढ्दा आपूर्ति पनि बढ्छ र वस्तुको मूल्य घट्दा आपूर्ति पनि घट्छ मूल्य र आपूर्तिको मूल्य र आपूर्तिको पोजिटिभ सम्बन्धलाई तलको कुन नियमले बुझाउँछ मागको नियम पूर्तिको नियम उपयोगिताको नियम आमदानीको नियम टकरेटेन्सर इज पूर्तिको नियम पोजिटिभ रिलेशन. पूर्तिको नियम नेगेटिभ रिलेशन. माघको नियम तलमध्ये कुन पूर्तिको वक्र रेखा हो तलमध्ये कुन पूर्तिको वक्र रेखा हो पूर्तिको वक्र रेखा देब्रे तलबाट दाहिने माथितिर गएको हुन्छ पूर्तिको बक्र रेखा देब्रे तलबाट माथितिर गएको हुन्छ यसको सह उत्तर जान्छ पूर्ति ब बो, बक्रका अपवाद तलका मध्ये कुन हुन् पूर्ति वक्रका अपवाद तलका मध्ये कुन हुन् खास रकमको आवश्यकता परेमा लिलाम बिक्री श्रमको पुँजी पुखरी पूर्ति वक्रका अपवाद तलका मध्ये सबै हुन् है दुग्ध विकास संस्थान कुन निकाय अन्तर्गत पर्दछ दुग्ध विकास संस्थान नार्क एमओडी एमओएलडी अलफ द एभो दुग्ध विकास संस्थान एमओडी मिनिस्ट्री अफ एग्रिकल्चर डेभलपमेन्ट पूर्ति वक्रको स्थान परिवर्तन हुने मुख्य कारण कुन हो पूर्ति वक्रको स्थान परिवर्तन हुने मुख्य कारण कुन हो अप्सन ए प्रविधिको विकास अप्सन बी उत्पादन र साधनको मूल्य अप्सन सी करको दर र सरकारी नीति अप्सन डी माथिका सबै द करेक्ट एन्सर इज सबै तलका मध्येता युटिलिटीको युटिलिटीको परिभाषा हो कुनै वस्तुको उपयोग गर्दै जाँदा त्यसले सन्तुष्टि प्रदान गर्ने गुण कुनै पनि वस्तुमा निहित मानिसको आवश्यकता पूर्ति गर्ने शक्ति मानिसको आवश्यकता पूर्ति गर्ने क्षमता वा गुण माथिका सबै र करेक्ट एन्सर इज माथिका सबै उपयोगिता अन्तर्गत तलका मध्ये कुन प पर्दछ उपयोगिता अन्तर्गत तलका मध्ये कुन पर्दछ सीमान्त उपयोगिता मार्जिनल युटिलिटी कुल उपयोगिता टोटल युटिलिटी औसत उपयोगिता एभरेज युटिलिटी र माथिका सबै एक सय त माथिका सबै उपयोग गरिएका वस्तुको अन्तिम इकाइबाट प्राप्त हुने उपयोगितालाई कुन उपयोगिता भनिन्छ उपयोग गरिएका वस्तुको अन्तिम इकाइबाट प्राप्त हुने उपयोगितालाई कुन उपयोगिता भनिन्छ सीमान्त उपयोगिता औषध उपयोगिता कुल उपयोगिता माथिका सबै द करेक्ट एन्सर इज द करेक्ट एन्स द करेक्ट एन्सर इज सीमान्त उपयोगिता सीमान्त उपयोगिता कुनै पनि वस्तुको उपयोगिता सिर्जना कसरी हुन्छ कुनै पनि वस्तुको उपयोगिता सिर्जना कसरी हुन्छ वस्तुको रूप परिवर्तन गरेर वस्तुको स्थान परिवर्तन गरेर वस्तुको समय परिवर्तन गरेर माथिका सबै करेक्ट इज माथिका सबै कुनै पनि वस्तुको उपयोग परिमाण बढाउँदै लैजाँदा बढाइएको परिमाणबाट प्राप्त सीमान्त उपयोगिता घट्दै जान्छ भन्ने तलका मध्ये केले भन्दछ कुनै पनि वस्तुको उपयोग परिमाण बढाउँदै लैजाँदा बढाइएको परिमाणबाट प्राप्त सीमान्त उपयोगिता कर्मश घट्दै जान्छ तलका मध्ये केले भन्दछ समसीमान्त उपयोगिता ल अफ डिमिनिसि ल अफ इक्व मार्जिनल इक्विलिटी सीमान्त उपयोगिता ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी माथिका दुवै माथिका कुनै पनि होइनन् यसको चयत्तर हुन्छ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी अस्तो साथीहरू आजलाई कृषि अर्थविच सम्बन्धी मेरा महत्त्वपूर्ण प्रश्नहरू हेबिटमा अरे साथीहरू तपाईँलाई मेरो भिडियो कस्तो लाग लाग्छ तल कमेन्ट बक्समा लेख्दै जानुहोला र मन परेमा अरू साथीहरूलाई पनि सेयर गर्नुहोला मन नपरेमा र अरू साथीहरूलाई सेयर गर्दाखेरि तपाईँलाई ऊ साथीले जित्छ भन्ने लाग्दछ भने आफूले मात्र हेर्नुहोला है, है त